स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियोमा हामी स्किन रिटचिङको बारेमा हेर्न जाँदैछौँ, फ्रिक्वेन्सी सेपरेसन है। मैले यसको पहिले दुईटा भिडियो बनाइसकेको छु, म दुईटैको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु हैन। अनि त्यसमा एकदमै वर्स्ट कन्डिसन स्किन कन्डिसन भएको मैले पनि त्यसलाई पनि रिकभर गरेर यहाँहरुलाई देखाएको छु। अर्कोमा फुल एक्सप्लेन गरेको छु यो कसरी काम गर्छ, के कसो भनेर डिटेलमा। आज म स्टेप्स मात्रै देखाइदिन्छु। अब यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के भने त्यो दुईटामा कम्प्लिट कुरा हुँदा हुँदै पनि मान्छेहरुले त्यो वेडिङकै फोटोमा काम नगरिकन उहाँहरुले सिक्नु भएन। लगभग थुप्रै कमेन्ट्सहरु आए है, वेडिङको फोटो भनेर। त्यही भएर मैले इन्टरनेटमा खोजेर एउटा आफूले भेट्नेसम्म एउटा चाहिँ एक्सप्लेन गर्न देखाउन सजिलो हुनेसम्म एउटा फोटो भेटेको छु। कन्ट्रोल ओ गरे मैले, हाम्रो फोटो यहाँनिर छ। मैले इन्टरनेटमा खोजेबाट अलिकति टेक्सचर भएको राम्रो फोटो यही नै देखेँ मैले है। र होइन अभियसली त्यो भएर हाम्रो डाइरेक्ट ओपन भयो। कलर करेक्सन गर्ने यहाँहरुले फोटो इम्पोर्ट गरिसकेपछि छान्ने ओर्ने सबै तपाईहरुले गर्ने भनेको लाइटरुममा। मैले लाइटरुमको कम्प्लिट भिडियो बनाइसकेको छु। यदि यहाँबाट गर्नुहुन्छ भने चाहिँ यसरी पहिला स्मार्ट अब्जेक्ट बनाउनु पर्यो। फिल्टरबाट क्यामेरा र फिल्टर यो छैन भने प्लगइन इन्स्टल गर्न सक्नुहुन्छ अथवा नयाँ फोटोशप डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँबाट हामीले मिलाउन सक्छौं है। अब सुरुमा हामीले हाम्रो काम गर्नु पर्यो के भन्दाखेरि स्पट रिमुभलको कामहरु सबै गर्नु पर्यो है। अब मैले चाहिँ इजी वेबाट यहाँहरुलाई देखाइदिन्छु लासो टुल लिएर। मैले अर्को एउटा भिडियो बनाएको छु स्पट रिमुभल, हाउ टु रिमुभ अब्जेक्ट्स इन फोटोशप भनेर। त्यो भिडियो हेर्नुस्। त्यसमा मैले हिलिङ ब्रश देखि लिएर प्याच टुल हैन हरेक कुरा चाहिँ मैले त्यसमा देखाएको छु। मैले सेलेक्सनको छुट्टै भिडियो बनाएको छु। यहाँले त्यो सबै कुरा हेर्नु पर्यो। यहाँहरु डिटेलमा एडभान्समा सिक्न चाहनुहुन्छ भने यहाँले क्लोन स्ट्याप युज गर्न सक्नुहुन्छ, हिलिङ ब्रश युज गर्न सक्नुहुन्छ हैन। अनि कन्टेन्ट अवेयर फिल युज गर्न सक्नुहुन्छ। जे युज गर्दा पनि हुन्छ। यहाँले फ्रिक्वेन्सी सेपरेसन अलिकति एडभान्समा सिक्नुभयो भने यस्तो यो डिटेल्सहरु यसरी हटाइरहन जरुरी पनि छैन। हामीले आनन्दले पसिनै एउटै स्टेपमा यसलाई सबैलाई हटाउन पनि सक्छौं है। अब मैले चाहिँ इजी स्टेपमा देखाइराखेको छु। म अब कहाँ गए भन्दाखेरि एडिट कन्टेन्ट अवेयर फिल। यसबाट बाइ डिफल्ट यसले आफ्नो काम पर्फेक्ट आफै गर्छ हैन इन मोस्ट केसेस। अनि त्यसपछि आउटपुट चाहिँ मैले नयाँ लेयरमा दिएँ। न्यू लेयरमा ओके गरे मैले। अब हाम्रो स्पट रिमुभल भनेर हाम्रो यो लेयरमा आएर बसिरहेको छ। यहाँनिर चाहिँ हाम्रो अलिकति बढी नै काम गर्दै फोटोशपले है। यसलाई मैले चाहिँ यो लेयरबाट यसरी नयाँ लेयरमा लिनुको फाइदा नन डिस्ट्रक्टिभ हुन्छ। मैले यसमा लेयर मास्क लिएर के गर्न सक्छु त ब्रस। मैले यो बिग्रेको कुराहरुलाई मैले चाहिँ देखाइराखेको छु भिडियोमा। अलिकति लामो भए पनि यहाँलाई त्यसको पनि यहाँलाई आइडिया हुन्छ हैन। फोटोशपले गर्ने अटोमेटेड कहिले पनि पर्फेक्ट हुँदैन के। त्यसको एक्जाम्पल यो पनि भयो है। अब जस्तो मैले यसमा यो एरियालाई यसैबाट हटाइदिएँ है यहाँनिर चाहिँ। ठिक छ। यसको अहिले यो डिटेलमा यो भनेको एकदम बेसिक कुरा यो सबैले चलाउनुहुन्छ यो है। त्योहरु म यसमा गइन अहिले ल है। अब त्यसपछि नयाँ लेयरमा गए कन्ट्रोल अल्ट शिफ्ट ई गर्दिए मैले। सबै मर्ज भएर नयाँ लेयरमा आयो। हाम्रो के भयो त यो फाइनल इमेज यो भयो। मैले कन्ट्रोल जे दुईचोटी गर्दिए। हामीलाई यहाँसम्म मतलब भएन। भन्दा तल के छ के छैन हामीलाई मतलब भएन है। यो भनेको हामीले ब्याकअप छुट्याएको मात्रै हो। सो यहाँबाट मैले के गरे त भन्दाखेरि यसलाई चाहिँ ब्लर भनेर लेख्दिए। अब यसलाई चाहिँ हामीले टेक्सचर तान्नु पर्यो। टेक्सचर भनेर लेख्दिए। अथवा यहाँहरुले चाहिँ ब्लर लेख्न सक्नुहुन्छ अथवा चाहिँ यहाँहरुले कलर लेख्न सक्नुहुन्छ, जेसुकै लेख्नुहुन्छ है। अनि ब्लरमा गएर मैले ब्लर गर्नु पर्यो। अब मेन हाम्रो ट्रिक भनेको यही छ ब्लर ग्याउजिङ ब्लर। कति एरिया हामीले राख्ने हो त्यतिलाई चाहिँ हामीले ब्लर गर्नु पर्यो के। के पनि ब्लर गरेन भने हाम्रो यहाँबाट सबै रिमुभ भइदिन्छ। हामीले ब्लर गर्दाखेरि हामीले धेरै राख्यौं भने हाम्रो सबै टेक्सचरहरु बस्दिन्छ। त्यही भएर कति राख्नु पर्यो त भन्दाखेरि यहाँबाट बढाउँदै जति डिटेल हामीलाई चाहिन्छ, जति हामीलाई राख्नु छ त्यतिलाई मात्र ब्लर गरिदिने। जस्तो अब अहिलेको केसमा मैले हेर्नुपर्दा यो मुखको साइडको हल्का यस्तो खालको रिङ्कल्स टाइपको छ नि, यसलाई मैले ब्लर गर्नु पर्यो। यतिलाई मैले ब्लर गरेँ भने मेरो फोटो लगभग पर्फेक्ट आउँछ भन्ने भएपछि लगभग मैले 5.6 जतिमा राखेँ यसलाई। ल 5.2 रहेछ। ल 5.2 मै राख्दिए मैले। अब नयाँ लेयरमा जानु पर्यो। यसमा हामीले टेक्सचर छुट्याउनु पर्यो। इमेज अप्लाई इमेज। यहाँबाट लेयर कुन त भन्दा हाम्रो यहाँ ब्लर भनेर यहाँ जे नाम लेखेको छ त्यही खोज्ने है। हाम्रो ब्लरको स्पेलिङ रङ भएर BLUIR रहेछ त्यही हो हाम्रो। सेलेक्ट गरे मैले। यहाँबाट जहिले पनि RGB मा राख्नु पर्यो। मेन ब्लेन्डिङ मोडलाई सबट्र्याक्टमा। अनि यहाँ 2:128 भनेको चाहिँ यसको भ्यालु सधैँ यही नै हुन्छ हैन। 2 भनेको स्केल हो, 128 भनेको ग्रे स्केलको भ्यालु है। यहाँबाट गरे हेर्नु पनि 128 यहाँ मैले पहिले रिसेट गरेर यहाँलाई देखाउन सजिलो हुन्छ राखेको छु। 128 भनेको ग्रे स्केलको भ्यालु। अब हामीले के गर्छौं त हामीले ब्लेन्डिङ मोडको भिडियोमा पनि हेरेको नि यो ब्लेन्डिङ अप्सनको हाम्रो कन्ट्रास्ट भन्ने सेक्सनमा चलायो भने के हुन्छ 50% ग्रे हाइड हुन्छ भनेर। त्यो भनेको हाम्रो अहिले चलाएको हाम्रो 50% ग्रे हो। हामीले लिनियर लाइटमा राख्छौं 50% ग्रे हाइड भयो है। त्यही भएर अब यो दुईटालाई हामीले के गरे यसरी ग्रुप गर्यो भने यो बिफोर आफ्टर हेर्दाखेरि जस्ताको तस्तै हुन्छ। केही पनि फरक आउँदैन। अब हामीले मेन काम गर्नु पर्यो ब्लरमा। ब्लरको ट्याबमा जाने अनि लासो टुल लिने। त्यसपछि यसरी एउटा एरिया सेलेक्सन लिने। अब यसलाई हामीले ब्लर गर्ने हो। ब्लर गर्दाखेरि अब कतिको स्मुथ आयो भनेर हेर्नलाई क्यू थिच्नु भयो भने
क्विक मास्कको सर्टकट क्यु थिच्नु पनि यसरी देखिन्छ एकदम सार्प एरिया यसरी ब्लर गऱ्यो भने हाम्रो एकदमै नराम्रो देखिन्छ है यसलाई मैले फेरि क्यु थिचेँ कन्ट्रोल डी डिसेलेक्सनको लागि यहाँ माथि गएर मैले लगभग 15 पिक्सल राख्ने है 15 भएपछि लगभग ठिकै होला हाम्रो फोटो अलिक ठुलो पनि छ ल जति ठुलो 40 छ रिजोल्युसनको फोटो छ त्यति धेरै राख्नुपर्छ है अब यसमा गइसकेपछि के गर्नु पर्यो पहिला सुरुमा मैले यसको एरिया हेर्नु पर्यो कतिको ब्लर गर्दा ठिक हुन्छ भनेर अलिकति प्याची एरियामा गएर यसरी सेलेक्सन लोड गर्नु पर्यो अनि फिल्टर ब्लर ग्याउजन ब्लर धेरै गर्नुभयो भने के हुन्छ पुरै यो वरिपरि एउटा ब्ल्याक एरिया आइदिन्छ यसरी है त्यो धेरै नै गर्नु भने थोरै भयो भने त्यसको इफेक्टै आउँदैन ठिक्क गर्नु पर्यो धेरै ओभर पनि गर्नु भएन क्या एकदमै त्यो चिल्लो बनाउनु पनि भएन ठिक्क लगभग मैले 12.5 8.2 कति राखौँ ल 13.9 ल 13.9 मै राखिदिएँ मैले कन्ट्रोल डी डिसेलेक्सनको लागि अब त्यसपछि हामीले सट्ट माथिबाट गर्दै जानु पर्यो ताकि कुनै पनि एरिया नछुटोस् यसरी गर्नु पर्यो सानो सानो एरिया लिएर साडोको एरियालाई एकचोटि हाइलाइटको एरियालाई एकचोटि अब हामीले अघि फिल्टर युज गरेको हामीले अघि युज गरेको फिल्टरको सर्टकट के छ ग्याउजन ब्लर भनेर ल्याएछ कन्ट्रोल अल्ट एफ है कन्ट्रोल अल्ट एफ हानेपछि हामीले केही पनि गर्नु पर्दैन कन्ट्रोल डी डिसेलेक्सनको लागि यसरी यो एरिया सेलेक्ट गरेँ मैले कन्ट्रोल अल्ट एफ ल स्याडोको एरियालाई मात्र यसरी लिनु पर्यो यसलाई पनि मैले ब्लर गरिदिएँ अनि यसलाई पनि ब्लर सानो एरिया लिनु पर्यो बोर्डरतिर जानु भएन सानो एरिया लिनु पर्यो एकैचोटि काम सकाउनलाई धेरै ठुलो एरिया लिनु भएन त्यसको बारेमा मैले अर्को भिडियोमा एक्सप्लेन गरेको छु अब नभए अर्को पछिको कुनै भिडियोमा फेरि एक्सप्लेन गरौँ त्यसलाई स्याडो एकतिर हाइलाइट एकतिर एउटा कुरा के भने हामीले यसैलाई यसरी ओभरल्याप गरिदियो भने पनि जाँदैन किनभने यो हाम्रो टेक्सचरको लेयरमा छ है यसरी सकेसम्म अब हामीले चाहिँ हटाउनु पर्यो हैन अझ रियल हाम्रो यहाँको वेडिङको फोटोहरू तपाईहरुसँग कोहीसँग छ भने मलाई प्रोभाइड गर्नुस् इन्स्टामा कनेक्टेड हुनुस् फेसबुकमा कनेक्टेड हुनुस् अनि यहाँले प्रोभाइड गरेपछि त्यो फोटोलाई म एडिट गरेर देखाउँछु यहाँनिर अलिकति यहाँ सेतो डट आइरहेछ कताबाट यसलाई पछि हेरौँला हामी है त मैले एकदमै रफ सेलेक्सन लिएर एकदमै रफली एकदमै ठुल्ठुलो एरिया लिइराखेको छु यहाँहरुलाई मैले स्टेप मात्रै सिकाइराखेको हो है यसको अलरेडी यो सायद 3टा भिडियो भइसक्यो त्यही भएर अब यो धेरै लामो भिडियो बनाएर धेरै भिडियो बनाएर मात्रै सिकिन्छ भन्ने चाहिँ होइन यहाँहरुले आफूले प्र्याक्टिस गर्नु पर्यो त्यही भएर मैले यहाँबाट यहाँहरुलाई तरिका मात्रै देखाइराखेको छु है यहाँहरुले चाहिँ टाइम लगाएर पर्फेक्ट गर्ने काम यहाँहरुको यो हाम्रो फर्स्ट आइकनमा क्लिक गर्यो भने डिसेलेक्ट पनि गरिरहनु पर्दैन आफै हुन्छ अनि स्याडोको एरियालाई यसरी एकचोटि ब्लर गर्नु पर्यो अनि त्यसपछि हाइलाइटको एरियालाई सरर यसरी ब्लर गर्नु पर्यो कन्ट्रोल डी है निधारमा हाम्रो भयो यहाँनिर अलि भएको छैन क्या हो कहीँ छुट्यो भने चाहिँ फेरि बर्बाद हुन्छ है त्यही भएर एउटा लाइनबाट एउटा छेउबाट गर्दै आउनु पर्यो यसरी अब तल घाँटीतिर म गएँ यहाँहरूले आवश्यक छ भने गर्न सक्नुहुन्छ है यसरी अलिकति यहाँ बढी प्याच देखेको ठाउँमा हामीले रिपिट गर्न सक्छौँ अनि त्यसपछि यहाँनिर हाम्रो यो डट आयो कहाँबाट आयो त टेक्सचरको लेयरमा छ त्यही भएर टेक्सचरको लेयरमा गएर हामीले के गर्नु पर्यो त्यसलाई टेक्सचर छुट्टै लेयरमा छ अब के गर्न मिल्छ मैले यहाँ लेयर मास्क राख्दिएँ लेयर एन्ड लेयर मास्क एकदमै इम्पोर्टेन्ट हेर्नुहोस् है अनि मैले ब्रस लिएँ अब ब्ल्याक ब्रस लिएर मैले यहाँ पेन्ट गरिदिएँ नि गायब भयो है अब केही गरी यहाँनिर पोर्ट्सहरू धेरै आयो यति ठिक हो खास टेक्सचर ठिक छ तर यहाँनिर अलिकति बढी भयो पोर्ट्सहरू जस्तो लाग्यो भने के गर्नु पर्यो हामीले ब्रस ल्याएछौँ हामी लेयर मास्कमा छौँ ब्ल्याक पेन्ट गऱ्यो भने हाइड हुन्छ सबै हाइड गर्ने यसरी हो त होइन टेक्सचर त हाम्रो चाहियो नि त के गर्नु पर्यो त भन्दाखेरि ओपासिटीमा गएर लगभग 10-20% राख्नु पर्यो मसँग पेन छ मैले त्यसै पनि प्रेसरले कन्ट्रोल गर्न सक्छु यहाँनिर है मैले यसलाई अन गरेँ भने यहाँबाट प्रेसरबाट कन्ट्रोल गर्छु अब कति राख्ने मैले त्यो अनुसार यहाँबाट ब्रस गर्दै जान्छु यसरी ल मैले यसलाई यसरी कम गर्दै जान सक्छु यसको फ्लेक्सिबिलिटी भनेको यो हो फ्रिक्वेन्सी सेपरेसन है मैले बिफोर आफ्टर अथवा यो लेयर मास्कमा मात्र बिफोर आफ्टर हेर्नु भने गाडा फिक्का भइरहेको छ है यसरी हामीले गर्न सक्छौँ यसरी गर्नु पर्यो अनि यो फोटोमा त्यही नै हो खास फ्रिक्वेन्सी सेपरेसनको काम अब फेरि मैले के गरेँ कन्ट्रोल अल्ट शिफ्ट ई गरिदिएँ माथिको लेयरमा गयो अनि त्यसपछि मैले यसलाई राइट क्लिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट अनि त्यसपछि मैले जुम आउट गर्दाखेरि थोरै अन्डर एक्सपोज भएको हो कि जस्तो लागिरहेको छ त्यही भएर फिल्टरमा गएर मैले रबाट अलिकति यसलाई चाहिँ पुरै यसको एक्सपोजर बढाइदिएँ अथवा चाहिँ मैले यसलाई के गरेँ भने ब्ल्याकलाई हल्का ब्ल्याक व्हाइटलाई हल्का व्हाइट बनाइदिएँ यो अलि पहिल्यै एडिट गरेर बिगारेको छ क्या यो फोटो यसमा हाइलाइट स्याडोहरू एकदमै कम गरेको एकदम बिग्रिएको छ खास भन्ने हुने यो फोटो है यति गरिदिएँ मैले त्यसपछि मैले ओके गरिदिएँ अब थोरै हाइलाइट एड गर्नु पऱ्यो भने म नयाँ लेयरमा गएँ अनि त्यसपछि यहाँहरूले चाहिँ अब कर्भबाट युज गर्न सक्नुहुन्छ लेयर मास्कबाट फेदरिङहरू युज गर्न सक्नुहुन्छ मैले धेरै आइडियाहरू धेरै भिडियोमा सिकाइसकेको छु यसमा मैले के गर्दैछु सिफ्ट F5 50% ग्रेलाई फिल गर्ने यहाँबाट मैले राख्ने यसलाई सफ्ट लाइटमा त्यसपछि हामीले जुम गर्नु पर्यो त्यसपछि हामीलाई जहाँ चाहिँ
हाइलाइट चाहिएको छ त्यहाँनिर हामीले यहाँबाट डज लिन पर्यो। त्यहाँबाट हल्का मैले चाहिँ यहाँ एक्सपोजरलाई 10% मा राखिराखेको छु। अनि त्यसरी मैले यसरी सट्ट यसरी ब्रस गर्न सक्छु यहाँनिर हाइलाइट एड गर्नको लागि। धेरै एड गर्ने नि भएन, ठिक्क गर्नु पर्यो। अनि त्यसपछि अब कहीँ अलिकति बढी टल्किएको छ भने अलिकति ब्ल्याक आएको छ भने त्यहाँ पनि हामीले यसरी ब्रस गर्न सक्छौँ है। अनि मैले यसरी जुम आउट गरेँ भने हाइलाइट मात्र हेर्दिउँ, बिफोर आफ्टर है। हाइलाइटले फोटोलाई यसरी असर पार्छ। हाम्रो एकदम त्यो 2D टाइपको देखिन्छ, यसलाई 3D इफेक्ट देखाउनलाई एउटा डेप्थ देखाउनको लागि हामीले कहिले पनि पोर्ट्रेटमा स्याडो बढाउने, एक्सपोजर घटाउने, सरी हाइलाइट घटाउने त्यस्तो चाहिँ गर्नु हुँदैन है। एउटा डेप्थ बल्ल देखियो नि। अब मैले यसलाई के गरेँ, कन्ट्रोल यहाँसम्म सेलेक्ट गरेर कन्ट्रोल जी ग्रुपिङको लागि ल बिफोर आफ्टर अझै जुम गरेर देखाइदिन्छु यहाँलाई म यहाँनिरबाट ल बिफोर आफ्टर। अब यसको धेरै कुराहरू धेरै भिडियोमा चाहिँ स्प्रेड भएको छ, धेरै कुराहरू मैले गरेको छु है थुप्रै भिडियोहरूमा। अनि यहाँहरूले भिडियोजहरू हेर्नु पऱ्यो। यहाँले अलिकति इनडेप्थ सिक्न चाहनुहुन्छ भने हाम्रो चाहिँ लेयर मास्कको छुट्टै भिडियो छ, सेलेक्सनको छुट्टै भिडियो छ। यसरी यहाँले चाहिँ त्यो भिडियोजहरू हेर्नु पऱ्यो। अगेन मैले पनि भने यो अझै पर्फेक्ट छैन, मैले पर्फेक्ट गरेको भने मैले तरिका मात्रै देखाएको, मैले पर्फेक्ट राखेर त्यो 1 घन्टा लगाएर भिडियो बनाएर मात्र केही पनि हुँदैन है। एकजनाले कमेन्ट पनि गर्नुभएको थियो किन यस्तो हरी गर्नुहुन्छ भिडियोमा भनेर है। यो भिडियो 1 घन्टा बनाएर एडिट गरेर दुनियाँ गरेर त्यसरी हुँदैन। यहाँले प्र्याक्टिस गर्नु पऱ्यो आफ्नो होइन। के कुरामा कन्फ्युजन हुन्छ यहाँले चाहिँ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।